नमस्कार। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल भाद्र महिनाको 28 गतेदेखि आश्विन महिनाको 3 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता मिश्रित फलदायी रहनेछ। व्यभावका चन्द्रमाले गर्दा सोमबारसम्मको समय केही खर्चिलो रहन सक्ने देखिन्छ। शत्रुपक्षको पनि तत्समयमा सामना गर्नुपर्नेछ। मंगलबारबाट भने दिन सुखद बन्दै जाने देखिन्छ। आय आर्जनमा पनि उन्नति हुनेछ। मित्र सुख प्राप्तिका साथसाथै अध्ययन अध्यापनमा पनि सफलता मिल्ने देखिन्छ। भौतिक वस्तु यो साता लाभदायी रहनेछन्। प्रेम जीवन सार्थक र सुखद बन्ने देखिन्छ। सामाजिक कार्यमा मन प्रवृत्त रहनुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि यो साता लाभदायी रहनेछ। भौतिक वस्तु उन्नतिदायी रहने देखिन्छन्। कला साहित्यका क्षेत्रमा रुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। साङ्गीतिक क्षेत्र पनि यो साता लाभदायी नै रहनेछ। व्यवसायमा सफलता मिल्नुका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। धार्मिक कार्यमा पनि मन प्रवृत्त हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र रुचिकर रहनेछ। मंगल र बुधबार भने चन्द्रमा प्रतिकूल रहनेछन्, जसले गर्दा क्षेत्रमा अस्थिरताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्ने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता उन्नतिकारक रहनेछ। आर्थिक लाभका साथसाथै यात्राका योग देखिन्छन्। भौतिक वस्तुबाट लाभ नै रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै व्यवसाय पनि उन्नत नै रहनेछ। स्वास्थ्यको क्षेत्र सबल देखिन्छ। भाग्य अभिवृद्धिका साथसाथै कला मनोरञ्जनका क्षेत्रमा पनि विशेष चाख रहनेछ। प्रेम जीवन यो साता सुखमय रहनेछ। बिहिबारबाट भने समय केही प्रतिकूल रहन सक्ने देखिन्छ। शारीरिक आलस्यताका साथसाथै तत्समयमा कार्यक्षेत्रमा पनि अस्थिरताको सामना गर्नुपर्नेछ। बुद्धि पक्षको प्रयोग यो साता लाभप्रद रहनेछ। मित्रजनको साथ सहयोग मिल्ने देखिन्छ। कला एवं सङ्गीतको क्षेत्र यो साता फलदायी रहने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो साता सफल रहने देखिन्छ। बौद्धिक कार्यमा मन जानेछ। साताको अधिकांश समय ग्रह अनुकूल रहनेछन्, जसले गर्दा धनको क्षेत्रलाई सबल बनाएको देखिन्छ। शत्रुपक्ष दुर्बल रहनेछन्। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै पारिवारिक साथ सहयोग पनि मिल्ने देखिन्छ। भौतिक वस्तु यो साता लाभप्रद रहनेछन्। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा नयाँ आयाम थपिने देखिन्छ। कार्य व्यवसायमा उन्नतिका साथसाथै आय आर्जनका स्रोत पनि बढ्नेछन्। लगानीका नयाँ अवसर प्राप्त हुने देखिन्छ। कला साहित्य एवं मनोरञ्जनको क्षेत्र फलदायी रहने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता मिश्रित फलदायी रहनेछ। साताको आरम्भमा ग्रह बल कमजोर रहने भएकाले कार्यमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्ने देखिन्छ। मंगलबारबाट भने दिन सुखद बन्दै जानेछन्। व्यवसाय क्रमशः उन्नतिकारक रहनेछ। प्रेम जीवन यो साता फलदायी रहने देखिन्छ। वाणिज्य क्षेत्र सबल रहनुका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुने देखिन्छ। पारिवारिक साथ सहयोग प्राप्त हुनेछ। प्रेम जीवन सुखमय रहने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै अध्ययन अध्यापनको क्षेत्र पनि यो साता सुखमय रहने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता फलदायी रहनेछ। कार्य व्यवसायमा सफलता मिल्नुका साथसाथै भौतिक वस्तुबाट लाभ रहनेछ। आर्थिक उन्नतिका साथै व्यापार व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। बौद्धिक कार्यमा मन अभिप्रेरित रहनेछ। पराक्रम भाव सबल रहने भएकाले पारिवारिक साथ सहयोग का योग पनि देखिन्छन्। मित्र पक्ष सबल रहनेछन्। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि सफलता हात आइपर्नेछ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि सफलता तपाईँकै हातमा रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सफल देखिन्छ। मंगल र बुधबार भने ग्रह बल कमजोर रहनेछन्, जसले गर्दा खर्चमा वृद्धिका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्ने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता अर्थदायी रहनेछ। व्यवसायमा उन्नतिका साथसाथै मन नयाँ कार्यमा प्रवृत्त रहनेछ। व्यापार व्यवसायको क्षेत्र सुखद देखिन्छ। बौद्धिक कार्यमा पनि रुचि जाग्नेछ। सौन्दर्य प्रसाधनका साथसाथै कला साहित्यको क्षेत्र यो साता रुचिकर रहनेछ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। कृषि व्यवसाय गर्नेका निम्ति पनि साता सुखमय रहनेछ। धातुजन्य वस्तुबाट विशेष लाभ हुनेछ। बिहिबारबाट भने ग्रहबल केही प्रतिकूल रहनेछन्, जसले गर्दा खर्चमा वृद्धिका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहनेछ। कार्यक्षेत्रमा पनि तत्समयमा सजग रहनु नै उचित हुने तुला राशिको साप्ताहिक राशिफल रहेको छ।
वृश्चिक राशिका लागि साता सबल रहनेछ। आर्थिक उन्नतिका साथसाथै कार्य व्यवसायमा वृद्धि हुने देखिन्छ। सामाजिक कार्यमा मन प्रवृत्त रहनेछ। मित्र लाभका साथसाथै आर्थिक उन्नतिका योग देखिन्छन्। चन्द्रमाको अधिक समय अनुकूलताले गर्दा कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ। प्रेम जीवन सुखमय रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। शेयर लगानी गर्नेका निम्ति पनि साता सुखद रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सबल देखिन्छ। बौद्धिक कार्यमा रुचि जाग्नेछ। स्वास्थ्यको क्षेत्र पनि सफल नै रहने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशिका लागि साता मध्यम फलदायी रहने देखिन्छ। आरम्भमा ग्रह बल कमजोर रहने भएकाले खर्चमा वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तत्समयमा शारीरिक आलस्यताले पनि सताउन सक्नेछ। मङ्गलबार पछिको समय भने सुखद रहने देखिन्छ। भौतिक वस्तु लाभप्रद बन्दै जानेछन्। प्राकृतिक क्षेत्रको परिभ्रमणमा मन प्रवृत्त रहनेछ। कार्य गर्ने नयाँ अवसर पनि प्राप्त हुनेछन्। विद्याको क्षेत्र मध्यम देखिन्छ भने प्रेमको क्षेत्र पनि यो साता मध्यम फलदायी नै रहनेछ। पारिवारिक साथ सहयोग भने प्राप्त हुने धनु राशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशिका लागि साता कार्यदायी रहनेछ। व्यवसायमा वृद्धिका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। भौतिक वस्तुबाट लाभ रहनेछ। धनको क्षेत्र सबल देखिन्छ। मित्र सहयोग मिल्नुका साथसाथै अध्ययन अध्यापनको क्षेत्र पनि फलदायी रहनेछ। सांगीतिक कार्यक्षेत्र हुनेका निम्ति पनि साता फलदायी नै रहनेछ। जलीय वस्तु यो साता विशेष लाभदायी रहनेछन्। यात्राका योग पनि केही देखिएका छन्। मङ्गल र बुधबार भने ग्रह बल केही कमजोर रहनेछन्, जसले गर्दा कार्यक्षेत्रमा अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। मित्रजनबाट सजग रहनु नै उपयुक्त हुनेछ। यसैगरी स्वास्थ्यको क्षेत्रमा पनि सजग रहनु लाभप्रद रहने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशिका लागि यो साता फलदायी रहनेछ। आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुनेछ। मित्र क्षेत्रबाट लाभ हुने देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आय आर्जनका स्रोत बढ्दै जानेछन् भने भौतिक वस्तुबाट पनि लाभ रहने देखिन्छ। शत्रुपक्ष निर्बल रहनेछन्। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा नयाँ आयाम थपिनेछन्। विद्याको क्षेत्र फलदायी देखिन्छ। परिश्रम गर्नु परे पनि सफलता हात पर्ने नै छ। बिहिबारबाट भने ग्रह बल केही कमजोर रहनेछन्, जसले गर्दा कार्यक्षेत्रमा अस्थिरताका साथसाथै प्रतिकूल स्वास्थ्यको सामना गर्नुपर्ने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशिका लागि साता उन्नतिदायी रहनेछ। वित्तीय क्षेत्र सबल देखिन्छ। आर्थिक लाभका साथसाथै कार्य व्यवसायमा पनि वृद्धिका योग रहेका छन्। स्वास्थ्यको भाव सबल रहनेछ। अध्ययन अध्यापनमा रुचि जाग्नेछ। धार्मिक कार्यमा मन प्रवृत्त रहनुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन यो साता मध्यम फलदायी रहनेछ। सांगीतिक क्षेत्रमा पनि विशेष रुचि जाग्ने देखिन्छ। धातुजन्य वस्तुबाट लाभ रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।